ॐ ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितमेन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। समस्त दर्शक बिन्दुहरुमा दण्डवत प्रणाम, अभिनन्दन। हामी श्रीमद् भगवत गीता को अध्ययन गर्न गइरहेका छौं र अध्ययन गरिरहेका छौं। पहिलो एपिसोडमा हामीले भक्ति वेदान्त स्वामी श्री प्रभुपादले समर्पण वेदान्त दर्शनमाथि अत्यन्त सुन्दर गोविन्द भाष्य प्रस्तुत गर्नुहुने श्री बलदेव विद्याभूषणजीलाई जुन समर्पण गर्नुभएको छ त्यो विषयको बारेमा चर्चा गरेका थियौं। हामीले आज श्री प्रभुपादले लेख्नु भएको श्री प्रभुपादद्वारा जुन संगठन जुन श्रीमद् भगवत गीता छ त्यसको आज विषय सूचीको बारेमा चर्चा गर्छौं र विषय सूचीमा श्री प्रभुपादले चाहिँ हरेक अध्यायको सारांश लेख्नु भएको छ र त्यो अध्यायको सारांश के हो त्यो कुराको चर्चा हामीले आज संक्षिप्त रूपमा गर्छौं। धेरै चर्चा गर्दैनौं। श्री प्रभुपादले जे कुरा लेख्नु भएको छ त्यही कुरा हामीले पढ्ने प्रयत्न गर्छौं। यो सरल विधि र यो सारांश हाम्रो जीवनमा उतर्यो भन्ने अभिप्रायले सबैजना आफ्नो आफ्नो स्थानमा बसेर 10 आम्ला जोडेर र आँखा चिम्लेर भगवानसँग प्रार्थना गरौँ कि भगवानले जुन ज्ञान दिन खोजिराख्नु भएको छ, जुन ज्ञान दिन गइराख्नु भएको छ त्यो ज्ञान हाम्रो जीवनमा उतरोस् अथवा यो ज्ञानको हामी आफ्नो जीवनमा वृत्ति अथवा व्यवहार गर्न सकौँ। जब सबैजनासँग छ सबैजनाले हात जोडेर नमस्कार गरौँ भगवानलाई र प्रार्थना गरौँ मसँगै। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरये। नष्टप्राय स्वभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्ठकी। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। हरे कृष्ण। स्वागत छ पुनः। श्रीमद् भगवत गीता तथा सात्विक तात्विक शास्त्रहरूको बारेमा र यो चीजको चर्चा गर्ने मेरो कुनै पनि योग्यता छैन। तर प्रामाणिक सम्प्रदायमा गुरु परम्परामा लागेको हुनाले तपाईहरुको आशीर्वाद पाएको हुनाले केही कुरा आफ्नो मानसपटलमा अडिएको छ त्यही कुरालाई आफ्नो तरिकाले शेयर गर्न प्रयास गरिरहेको छु। यसमा मेरो आफ्नो बल केही बलबुतो छैन। सब तपाईहरुको आशीर्वाद भगवान श्री प्रभुपाद र गुरु गौराङको आशीर्वाद रहेको छ। केही गल्ती भइदिए तपाईहरु आफ्नो सानो सन्तान सम्झेर माफ गरिदिनु होला। राम्रो लागे तपाईहरुको आफ्नो आशीर्वाद र तपाईहरुको कृपा सम्झिनु होला। हामी सुरु गर्छौं। श्रीमद् भगवत गीताको विषय सूचीमा श्री प्रभुपादले लेख्नुहुन्छ पृष्ठभूमि, प्रस्तावना, भूमिका। यो तीनटा कुरा हामी अध्यायमा पहिलो अध्यायमा जानुभन्दा अगाडि हामीले अध्ययन गर्नुपर्दछ र पृष्ठभूमिमा मूलभूत रूपमा भगवत गीता कसरी सुरु भयो यो कुराको चर्चा। प्रस्तावनामा श्री प्रभुपादले भगवत गीता लेख्नुको महत्व के थियो, आफ्नो मनोभाव र इच्छा त्यहाँ व्यक्त गर्नुभएको छ र भूमिकामा श्री प्रभुपादले भगवत गीताको सारांशको रूपमा सबै कुरालाई चाहिँ चर्चा गर्नुभएको छ। मूलभूत रूपमा 5 विषयवस्तुको चर्चा र गीताको महात्म्य पनि त्यहाँ जोडिएको छ। श्रीमद् भगवत गीता पहिलो अध्याय जुन छ अध्याय 1 यसलाई चाहिँ कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण भनेर श्री प्रभुपादले शीर्षक राख्नु भएको छ। यो अध्यायमा जम्मा 46 वटा श्लोक रहेको छ। यो श्लोकलाई 5 भागमा विभाजन गरेर हामीले अध्ययन गर्न सक्दछौँ। यसको चर्चा हामीले गर्दै जानेछौँ। यो अध्याय अथवा पहिलो अध्यायको सारांश के हो त? श्री प्रभुपादले लेख्नुहुन्छ
शक्तिशाली योद्धा अर्जुनले आफ्नै गुरुहरू र साथीहरू जस्ता अत्यन्त घनिष्ठ सम्बन्धीहरूलाई युद्धमा जीवन उत्सर्ग गर्न तयार भएर उभिएका विपक्षी सैनिकहरूका बीचमा देख्दा उनी शोक र करुणाले विभल भई आफ्नो शक्ति गुमाउन पुग्दछ। उनको मन मोहग्रस्त हुन्छ र उनी युद्ध गर्ने संकल्प छोडिदिन्छ। यो अध्याय मूलभूत रूपमा श्रील प्रभुपाद अथवा यो श्रीमद् भगवत गीताको भूमिका रहेको छ। पहिलो अध्यायको पहिलो श्लोक धृतराष्ट्रबाट बोलिन्छ र सञ्जयबाट र अर्जुनबाट, तीनजना यो अध्यायमा बोल्नु भएको छ। र यसरी नै प्रक्रियाबद्ध तरिकाले अन्तिममा जब भगवान श्री कृष्णलाई अर्जुनले भन्छ कि दुवै सेनाको बीचमा मेरो रथलाई लगेर राख, अनि राखेपछि के देख्छ त्यो कुराको चर्चा, र अर्जुन चाहिँ अब म युद्ध गर्न सक्दिनँ। जुन 13 वर्षको वनवास हैन, सारा सम्पत्ति उसको खोसिएको छ, उसको पत्नीलाई एउटा अभद्र व्यवहार गरिएको छ, यो कुराहरूलाई बिर्सिन्छ। आफन्तले देखेपछि ऊ चाहिँ युद्ध गर्न हुँदैन भनेर चाहिँ निर्णयमा पुग्छ। त्यसपछि दोस्रो अध्याय सुरु हुन्छ। दोस्रो अध्याय विशेष गरी श्रील प्रभुपादले सारांशको रूपमा अथवा यो गीताको दोस्रो अध्यायको शीर्षक रहेको छ गीताको सार संक्षेप। श्रीमद् भगवत गीतामा के बताइन्छ र के चर्चा हुन गइरहेको छ त्यसको चाहिँ विषय सूचीको रूपमा चाहिँ यो श्रीमद् भगवत गीताको दोस्रो अध्यायमा चर्चा गरिएको छ। श्रीमद् भगवत गीतामा चर्चा हुने विषयवस्तुको सम्पूर्ण जानकारी संक्षिप्त रूपमा दोस्रो अध्यायमा गरिएको छ। यो अध्यायमा 72 वटा श्लोक रहेको छ र यो अध्यायलाई पनि 5 भागमा विभाजित गरेर हामी अध्ययन गर्न सक्दछौँ। अगाडि श्रील प्रभुपादले यसको सारांशको रूपमा लेख्नुहुन्छ, अर्जुनले आफूलाई कृष्णको शिष्य स्वीकार गर्दछन्। कृष्णले अर्जुनलाई अविनाशी आत्मा र विनाशशील भौतिक शरीरका बीचमा रहेको आधारभूत अन्तरको व्याख्या गर्दै उपदेश दिन थाल्नुहुन्छ। भगवानले अर्जुनलाई देहान्तरको प्रक्रिया, ब्रह्मको निष्काम सेवाको प्रकृति र स्वरूप सिद्ध व्यक्तिका विशेषताहरूको बारेमा व्याख्या गर्नुहुन्छ। पहिला अर्जुनले फेरि पनि दोस्रो अध्यायमा चर्चा गर्नुहुन्छ र दोस्रो अध्यायको 7औं श्लोकमा उच्चारित छ कि म तपाईको शिष्य हुन चाहन्छु र मेरो धर्म मुढ भएको छ। म चाहिँ राम्रो कुरा के हो नराम्रो के हो छुट्याउन सकिरहेको छैन। धर्मको लागि के हो मलाई उपदेश गर्नुहोस्। अनि भगवानले सबभन्दा पहिला चाहिँ उहाँलाई गाली दिनुहुन्छ, त्यसपछि बिस्तारै आत्मा र शरीरको बारेको भिन्नता छुट्याउनुहुन्छ र त्यसपछि कर्म, सकाम कर्म र स्थित प्रज्ञका कुराहरू अनि कि शुद्ध भक्तमा हुनुपर्ने गुणहरूको बारेमा चर्चा गर्नुहुन्छ यो अध्यायमा। त्यसपछि तेस्रो अध्याय छ। तेस्रो अध्यायमा चाहिँ श्रील प्रभुपादले यो अध्यायको नाम चाहिँ कर्मयोग राख्नु भएको छ। यसमा चाहिँ कर्म कसरी गरिन्छ, कर्मले हामीलाई कसरी छुटकारा पाउने हो र कर्मले हामीलाई कसरी बाँधिन्छ, शुद्ध कर्म के हो, चोर को हो र चोरी गरेपछि हामीलाई पाप कसरी लाग्छ, यी र यस्ता विषयको चर्चा गरिएको छ। यो तेस्रो अध्यायमा 43 वटा श्लोक रहेको छ। यो श्लोकको सारांशको रूपमा चाहिँ श्रील प्रभुपादले लेख्नुहुन्छ, यस भौतिक संसारमा मानिस कुनै न कुनै कर्ममा संलग्न हुनै पर्दछ, तर यिनै कर्मले मानिसलाई संसारबाट मुक्त पनि बनाउँदछ र बन्धनमा पनि पार्दछ। परमेश्वरकै प्रसन्नताका लागि निष्काम भाव राखेर कर्म गर्नाले मानिस कर्मका नियमबाट मुक्त हुन सक्दछ र आत्मा र परमात्मा सम्बन्धी दिव्य ज्ञान प्राप्त गर्न सक्दछ। कर्मको असली परिभाषा हो यज्ञार्थ कर्म न लोके अन्तर कर्म बन्धन तदर्थ कर्म कौन्तेय मुक्तसँग समाचर। मुक्ति प्राप्त गर्नु नै कर्मको अभिप्राय हुनुपर्छ। तर जबसम्म भगवानको सेवामा लाग्दैनौँ तबसम्म त्यो कर्म हामीलाई बन्धन बनाइरहेछ। चौथो अध्यायमा विशेष गरी श्रील प्रभुपादले यसको नाम राख्नु भएको छ दिव्य ज्ञान। दिव्य ज्ञान भनेको भगवानको बारेमा, भगवानको चरित्रको बारेमा र भगवानको अस्तित्वको बारेमा, भगवान किन यो धराधाममा आउनुहुन्छ, यी र यस्तै गुरुको शरणागति हुने प्रवृत्ति के हो, यी कुराको चर्चा चाहिँ यो अध्यायमा गरिएको छ। सोही कारणले यो ज्ञानलाई चाहिँ दिव्य ज्ञान भन्छ। जसले यो अध्यायलाई राम्रोसँग गुरुको मार्फत, विद्वानको मार्फत जन्म परम्परामा रहेर पढ्दछ र जान्दछ, त्यो व्यक्तिले दिव्य ज्ञान प्राप्त गर्दछ। यो अध्यायमा 42 वटा श्लोक रहेको छ। श्रील प्रभुपादले यो अध्यायको सारांश यसरी लेख्नुहुन्छ, आत्मा र ईश्वर तथा यी दुईको सम्बन्ध विषयक दिव्य ज्ञानले मानिसलाई शुद्धिकरण गर्दछ र उसलाई मुक्ति प्रदान गर्दछ। भक्ति योग अथवा भक्ति योगबाट यो ज्ञान प्राप्त
हुन्छ। भगवानले यही गीताको प्राचीन इतिहास, भौतिक जगतमा उहाँको बारम्बार अवतरण हुने उद्देश्य र महत्त्व तथा स्वरूप सिद्ध गुरुका समीपमा जानुपर्ने आवश्यकताका बारेमा व्याख्या गर्नुभएको छ। यसमा गीताको इतिहास पनि पाउनुहुन्छ तपाईँले, र गुरुको मार्फत र भगवानको जुन बारम्बार यो धरतीमा किन आउनुहुन्छ त्यो कुराको पनि चर्चा गरिएको छ। यसलाई 42वटा श्लोकमा विभाजन गरिएको छ र 42वटा श्लोक छ यो अध्यायमा। अध्याय 5 यो पनि कर्मयोग भनिएको छ, तर कृष्ण भावनामय कर्म अथवा कर्मयोग कृष्ण भावनामय कर्म, यो अध्यायको श्री प्रभुपादले नाम राख्नु भएको छ। यो अध्यायमा मूलभूत तरिकामा हामीले कर्म कसरी गर्नुपर्छ, निष्काम कर्ममा कसरी जानुपर्दछ र शान्ति कसरी प्राप्त गरिन्छ भन्ने कुराको पनि चर्चा गरिएको छ। शान्ति सूत्रको रूपमा पनि श्री प्रभुपादले राम्रोसँग त्यसमा व्याख्या गर्नुभएको छ र भगवानले 5औं अध्यायको 29औं श्लोकमा चाहिँ बताउनुहुन्छ शान्तिको सूत्र। वास्तवमा शान्ति प्राप्त गर्नु छ भने त्यो श्लोकलाई हामी आफ्नो व्यवहारिक गर्नुपर्दछ। श्री प्रभुपादले यो अध्यायको सारांश लेख्नुहुन्छ। यो अध्यायमा 29वटा श्लोक रहेको छ र यसको सारांश यस्तो छ। बुद्धिमान मानिस दिव्य ज्ञान रूपी अग्निले शुद्ध भएर बाह्य रूपमा सबै काम गरे जस्तो देखिए पनि आन्तरिक रूपमा ती कर्मका फलहरूको परित्याग गर्दै शान्ति, अनासक्ति, सहिष्णुता, आध्यात्मिक दृष्टि र आनन्द प्राप्त गर्दछ। जो व्यक्ति बुद्धिमान दिव्य ज्ञान रूपी अग्निमा शुद्ध भएर भगवानको सेवामा लाग्दछ त्यो आध्यात्मिक आनन्द प्राप्त गर्दछ। अनि अध्याय 6 मा चाहिँ 47वटा श्लोक 47 श्लोक रहेको छ। यो अध्यायको नाम चाहिँ ध्यान योग रहेको छ। यो ध्यान योगमा विशेष गरी अष्टाङ्ग योग एउटा यस्तो यान्त्रिक अभ्यास हो जसले इन्द्रिय र मनलाई नियन्त्रण गर्दछ, हृदयवासी परमात्मामा ध्यान केन्द्रित गराउँदछ। यसको परिणाम समाधि वा ब्रह्मचेतना हो। श्री प्रभुपाद यो अध्यायको सारांश लेख्नुहुन्छ। मूलभूत रूपमा यसमा ध्यानद्वारा भगवानलाई कसरी प्राप्त गरिन्छ, ध्यान कसरी गरिन्छ, अष्टाङ्ग योग के हो र अन्तिममा भगवानले भन्नुहुन्छ कि जो ज्ञानी, जो व्यक्ति, जो ध्यानी ममा केन्द्रित छ र अनैन रूपले मलाई भज्दछ त्यो योगी सर्वश्रेष्ठ हो। यी कुराको चर्चा छ। यो रह्यो तपाईको पहिलो खण्डको चर्चा। पहिलो खण्डमा यो 6 अध्याय पर्दछ, जसलाई कर्म षटक भनिन्छ। मूलभूत रूपमा कर्म योग गरेर कसरी भगवानलाई प्राप्त गर्ने छ त्यसको चर्चा छ। दोस्रो षटकमा फेरि अध्याय 7 मा यसको चर्चा गरिएको छ। अध्याय 7 को श्री प्रभुपादले यसको शीर्षक राख्नुहुन्छ यो अध्यायको परम ज्ञान। परम ज्ञान, अब भगवानको बारेमा ज्ञान सुरु हुन्छ। र यो अध्यायमा 30वटा श्लोक रहेको छ। यो श्लोकहरूको अथवा यो अध्यायको सारांश श्री प्रभुपादले यसरी लेख्नुहुन्छ। भगवान श्री कृष्ण परम सत्य हुनुहुन्छ, कारणहरूका पनि कारण हुनुहुन्छ, भौतिक आध्यात्मिक हरेक वस्तुका धारक शक्ति हुनुहुन्छ। महात्माहरू भक्तिपूर्वक उहाँका शरणमा पर्दछ भने अपवित्र आत्माहरू आफ्नो मनलाई पूजाका अन्य वस्तुहरूतिर लगाउँदछन्। यसमा भगवानका बारेमा चर्चा, प्रकृति र भगवानको कस्तो सम्बन्ध र परम सत्य के हो त्यसको पनि चर्चा, र 4 जना भक्त भगवानको शरणमा जान्छन्, 4 जना भक्त भगवानको शरणमा जाँदैन, र अन्तिम उपाय बहुनाम जन्मनाम अन्त्य ज्ञानवान माम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। यस्तो महात्माको पनि चर्चा र अनेकौं प्रकारका मानिसहरू छ र अनेकौं प्रकारका भक्तहरू छ। त्यो भक्त मध्ये कोही मात्र भगवानको लागि प्रयत्न गर्छ। यी र यस्तै विषयहरूको चर्चा यो 7औं अध्यायमा गरिएको छ। 8औं अध्यायको शीर्षक रहेको छ भगवत प्राप्ति, भगवानलाई कसरी प्राप्त गर्ने, यो विषयको चर्चा र मर्ने कलाकारिताको चर्चा। अनि मर्नको लागि जुन कलाकारिता चाहिन्छ, जुन तयारी गर्नुपर्छ त्यस विषयको चर्चा चाहिँ यो 8औं अध्यायमा गरिएको छ। श्री प्रभुपादले सारांशको रूपमा लेख्नुहुन्छ। यसमा 28वटा श्लोक रहेको छ र सारांश यस प्रकार रहेको छ। जीवनभरि नै भक्तिपूर्वक भगवान श्री कृष्णलाई स्मरण गर्नाले, अझ विशेष गरी मृत्युको समयमा उहाँको स्मरण गर्नाले मानिसले भौतिक जगत भन्दा पर रहेको उहाँको परमधाम प्राप्त गर्न सक्दछ। जीवको उद्देश्य के हुन्छ, कसरी भगवानको सेवामा नियुक्त हुँ र भगवानको धाम कसरी प्राप्त गरौँ, यो कुराको चर्चा र विधि बताइएको छ यसमा। यानी कि मर्ने कलाकारिता, मर्ने कसरी, यो ज्ञान हामी अध्याय 8बाट लिन सक्छौँ। यसमा 28वटा श्लोक रहेको छ।
अगाडि नवौं अध्याय सबभन्दा महत्त्वपूर्ण अध्याय रहेको छ, किनभने भगवद् गीताको मध्य भागमा रहेको छ 9औं अध्याय र 10औं अध्याय। यसलाई चाहिँ मूलभूत रूपमा चाहिँ यसलाई विशेष गरी जसरी हामीले पूर्ण सम्पत्ति कमाउँछौँ र सञ्चित गरेर राख्छौँ सम्पत्तिलाई, त्यसरी भगवानले सञ्चित गरेर राख्नु भएको छ। त्यही भएर यसलाई श्री प्रभुपादले चर्चा गर्नुहुन्छ र यसको शीर्षक दिनुहुन्छ परम गोपनीय ज्ञान। परम गोपनीय ज्ञान। यो अध्यायमा 34वटा श्लोक रहेको छ। यसमा चाहिँ भगवानलाई के आवश्यक पर्छ, परम ज्ञान के हो, राजविद्या के हो, भगवान र प्रकृतिको सम्बन्ध के छ, र एकदम सततम कीर्तनियन्तो माम ऋषिको जुन कार्य हुन्छ त्यसको चर्चा, भगवानलाई के अर्पण गर्नुपर्छ, भगवानको विशेषता र भगवानलाई चाहिँ को प्रिय हुन्छ, र अन्तिममा चाहिँ भगवानले भन्छ मनमनाभव मद्भक्तो मध्याजी माम नमस्कुरु। आफ्नो मनलाई मेरो सेवामा लगाउनुहोस् र मलाई पूजा गर्नुहोस्। श्री प्रभुपादले यो 34वटा श्लोकको सारांश यसरी लेख्नुहुन्छ। भगवान श्री कृष्ण परमेश्वर हुनुहुन्छ, परम पूज्य हुनुहुन्छ। भक्तिका माध्यमले जीव आत्माको उहाँसँग नित्य सम्बन्ध छ। शुद्ध भक्ति जगाएर मानिस कृष्णको आध्यात्मिक धाममा फर्किन सक्दछ। सरल तरिकाले श्री प्रभुपादले लेख्नुहुन्छ। अध्याय 10औं अध्यायको नाम रहेको छ भगवानको ऐश्वर्य। भगवानको ऐश्वर्य। यो अध्यायमा 42वटा श्लोक रहेको छ र यो 42वटा श्लोकमा श्रील प्रभुपादले यसरी सारांश लेख्नुहुन्छ। भौतिक जगतमा होस् वा आध्यात्मिक लोकमा शक्ति, सौन्दर्य, वैभव वा विनयशीलता प्रदर्शन गर्ने समस्त अद्भुत घटनाहरू कृष्णकै दैवी शक्ति वा ऐश्वर्यका आंशिक अभिव्यक्ति हुन्। सम्पूर्ण कारणहरूका पनि कारण स्वरूप तथा प्रत्येक वस्तुका आधारभूत तत्त्व कृष्ण सम्पूर्ण जीवका लागि परम पूजनीय विषय हुनुहुन्छ। यो विशेष गरी 11औं अध्यायमा विराट रूप देखाउनुहुन्छ। यसलाई चाहिँ अडियो भन्छ। जसरी हामी MP3 काममा सुन्छौँ र त्यो गीतलाई फेरि भिडियोमा हेर्छौँ नि, त्यो भिडियो चाहिँ 11औं अध्यायमा दिन्छ। भगवान के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, र चतुर्श्लोकी गीताको पनि चर्चा यही अध्यायमा गरिएको छ। श्लोक 8, 9, 10, 11 यसलाई चाहिँ चतुर्श्लोकी गीता भनिन्छ। र यो गीता सुनिसकेपछि अर्जुनको अभिव्यक्ति के रह्यो त्यसको चर्चा चाहिँ 12, 13, 14 श्लोकमा गरिएको छ। तपाईले त्यसलाई अध्ययन गर्न सक्नुहुन्छ। अब जाउँ 11औं अध्याय। 11औं अध्यायमा 55वटा श्लोक रहेको छ। यो अध्यायको नाम विराट रूप अथवा विराट स्वरूप रहेको छ। भगवानको विराट स्वरूप। श्री प्रभुपादले यसको सारांश लेख्नुहुन्छ। भगवान श्री कृष्णले अर्जुनलाई दिव्य दृष्टि प्रदान गर्नुहुन्छ र विश्वरूपमा आफ्नो अद्भुत तथा असीम स्वरूप प्रकट गर्नुहुन्छ। यसरी उहाँले आफ्नो अलौकिकता स्थापित गर्नुहुन्छ। कृष्ण भन्नुहुन्छ, मेरो सर्वाकर्षक मानवीय रूप नै ईश्वरको मौलिक रूप। शुद्ध भक्तिद्वारा मात्र मानिसले यो रूपलाई देख्न सक्दछ। प्रत्येक अध्यायमा तपाईले सुन्दै हुनुहुन्छ भक्तिद्वारा भक्तिद्वारा भक्तिद्वारा। त्यही भएर भक्ति गर्ने प्रयत्न गर्नुहोस्। यो अध्यायमा भगवानले आफ्नो विराट रूप देखाउनुहुन्छ कृष्णले, र यो रूपलाई विराट रूपलाई चाहिँ एक प्रकारले भौतिक रूप भनिन्छ। यो रूपलाई चाहिँ हामीले पूजाआजा गर्न सक्दैनौँ। अब पूजाआजा गर्नु छ, भगवानलाई डेकोरेसन गर्नु छ, भगवानले लुगा लाउनु छ भने अनेक प्रकारको रूपलाई तपाईँले कसरी उहाँलाई लुगा लगाउन सक्नुहुन्छ। त्यही भएर भगवानले भन्नुहुन्छ कि यो मानवीय रूप अथवा जुन द्विभुजाधारी कृष्णको रूप छ, मनमोहनको रूप छ, त्यही रूपलाई चाहिँ हामी पूजाआजा गर्न सक्दछौँ। र अर्जुनले पनि अन्तिममा त्यही निर्णय लिन्छ, डराउनुहुन्छ। हामीले यो अध्याय पढ्यो भने राम्रोसँग चर्चा गर्नेछौँ। अन्तिममा गीताको सारांशको रूपमा चाहिँ 55औं श्लोकलाई चाहिँ लिनुहुन्छ। त्यो श्लोकमा चाहिँ श्री प्रभुपादले बडा राम्रोसँग भक्तिको उद्देश्य र भगवान श्री कृष्णलाई सेवा गर्ने उद्देश्यलाई चाहिँ राम्रोसँग चर्चा गर्नुहुन्छ। तपाईहरूले अध्ययन गर्न सक्नुहुन्छ। अब रह्यो सबभन्दा महत्त्वपूर्ण श्लोक भन्दा पनि अध्याय 12औं अध्याय, जसलाई चाहिँ भक्ति योग भनिन्छ। यी कुराहरू सुनिसकेपछि हामी भक्ति योगमा कसरी लाग्छौँ र भक्तको विशेषता के हुन्छ त्यो कुराको चर्चा चाहिँ श्री प्रभुपादले गर्नुभएको छ र भगवानले पनि गर्नुभएको छ। जब तपाईँ 13 देखि 20 श्लोक पढ्नुहुन्छ त्यहाँनिर भक्तमा हुनुपर्ने 31वटा गुणको चर्चा गरिएको छ। तपाईले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। र श्री प्रभुपादले यो भक्ति योग अथवा यो 12औं अध्यायमा 20वटा श्लोक रहेको छ र त्यसको सारांश यसरी दिनुहुन्छ। कृष्णको शुद्ध प्रेम प्राप्त गर्ने सबैभन्दा सजिलो र सर्वश्रेष्ठ साधन भक्ति योग नै हो। यो नै आध्यात्मिक अस्तित्वको प्रकाष्ठा हो। यो परम पथलाई अनुसरण गर्ने व्यक्तिलाई दिव्य गुणको विकास हुन्छ। व्यक्तिमा दिव्य गुणको विकास हुन्छ। अनेक प्रकारको 31वटा गुण बताइएको छ, त्यो तपाईले अध्ययन गर्न सक्नुहुन्छ।
दिव्य गुणको विकास गर्नु छ भने अध्याय 12 लाई हामी आफ्नो आत्मसात र व्यवहारिक गर्नुपर्दछ। यो 7औं अध्यायदेखि 12औं अध्यायसम्मलाई चाहिँ भक्ति सडक भन्छ। भक्ति सडक 6वटा 3 भागमा जुन श्रीमद् भगवत गीतालाई बाँडिएको छ, पहिलो कर्म सडक, दोस्रो भक्ति सडक। अब हामी ज्ञान सडक 13औं अध्यायदेखि 18औं श्लोकको चर्चा गर्नेछौँ। 13औं अध्यायको शीर्षक रहेको छ प्रकृति, पुरुष र चेतना। यो अध्यायमा जम्मा 35वटा श्लोक रहेको छ। यो अध्यायमा प्रकृति, पुरुष र चेतना यसको विशेष जानकारी छ र अर्जुनद्वारा गरिएको प्रश्नको सवालको जवाब छ, परमात्माको परिभाषा छ, जीवले अनेक योनि किन लिनुपर्छ त्यसको पनि व्याख्या भगवानद्वारा र श्री प्रभुपादद्वारा राम्रोसँग गरिएको छ। र यही अध्यायको 12, 13, 14, 12, 8, 9, 10, 11, 12 श्लोकमा ज्ञानहरूको 20वटा तत्त्व बताइएको छ। र त्यही श्लोकको तात्पर्यमा श्री प्रभुपादले 4वटा नियम बताउनुहुन्छ जसले चाहिँ हामीले पारिवारिक जीवनलाई अथवा आफ्नो परिवारलाई सुखमय बनाउन सक्दछौँ। यो अध्यायको सारांशमा श्री प्रभुपादले लेख्नुहुन्छ, जसलाई 35वटा श्लोकको सारांश लेख्नुहुन्छ श्री प्रभुपादले, शरीर, आत्मा तथा यी दुवैभन्दा पर रहेको परमात्माको भिन्नतालाई बुझेको मानिसले भौतिक जगतबाट मुक्ति पाउँदछ। मुक्ति पाउने आधार के हो भन्ने कुराको चर्चा पनि गरियो। अध्याय 14 मा र यसको श्री प्रभुपादले यसको नाम राख्नुहुन्छ प्रकृतिका 3 गुण। के गुण हो त? सत्वगुण, रजोगुण र तमोगुण। यो गुण के हो, यो गुणको विषय वस्तु के हो, यो गुणबाट हामीलाई के प्राप्त हुन्छ र के हामीले प्राप्त गर्दैनौँ, र यो गुणबाट मुक्त पाउनको लागि के गर्नुपर्छ भन्ने कुराको चर्चा चाहिँ यो अध्यायमा गरिएको छ। यो अध्यायमा जम्मा 27वटा श्लोक रहेको छ र यो 27वटा श्लोक अथवा यो अध्यायको सारांश श्री प्रभुपादले यसरी भन्नुहुन्छ। सम्पूर्ण देहधारी जीवात्माहरू प्रकृतिका सत्व, रजो र तमो यी गुणहरूका अधीनमा छन्। यी गुणहरू के हुन्, यसले हामी माथि कसरी काम गर्दछ, मानिसले यिनलाई कसरी पार गर्न सक्दछ र दिव्य अवस्थामा पुगेका मानिसहरूको लक्षण के हुन्, यी सबै कुराको व्याख्या भगवान श्री कृष्णले यहाँ गर्नुभएको छ। अर्जुन मार्फत हामीलाई पनि यो कुरा सुनाउनु भएको छ। त्यही भएर यो अध्यायबाट हामीले 3 गुणातीत अथवा 3 गुणाधीश र 3 गुणमा चाहिँ आबद्ध भएका व्यक्ति को हुन् त्यसको विमर्श लिन्छौँ। र अर्को पनि महत्त्वपूर्ण अध्याय हो श्रीमद् भगवत गीताको यो 15औं अध्याय, जसको नाम रहेको छ पुरुषोत्तम योग। भगवानको अस्तित्व के छ, भगवानले कसरी हामीलाई सुझाव दिनुहुन्छ, वेद के हो, वेदको निष्कर्ष के हो, यो कुरोको चर्चा चाहिँ यो अध्यायमा 15औं अध्यायमा 20वटा श्लोकमा चाहिँ भगवानले गर्नुभएको छ। श्री प्रभुपादले यो अध्यायको सारांश यसरी भन्नुहुन्छ, श्री कृष्णलाई भगवान मान्नु र स्वयं आफूलाई भौतिक संसारका जन्जालबाट अलग राख्नु नै वैदिक ज्ञानको परम लक्ष्य हो। कृष्णको परम सत्तालाई बुझ्ने मानिस उहाँकै शरणमा परेर उहाँकै भक्तिमा संलग्न रहन्छ अथवा हुन्छ। यी कुराको चर्चा। अब 16औं अध्याय। 16औं अध्यायको शीर्षक रहेको छ दैवी तथा आसुरी स्वभाव। यो अध्यायमा मूलभूत रूपमा दैवी प्रवृत्तिको व्यक्ति र आसुरी प्रवृत्तिको व्यक्तिको लक्षणहरू के हुन्छ त्यसको चाहिँ बडा राम्रोसँग श्री प्रभुपादले तात्पर्यमा लेख्नु भएको छ र भगवान श्री कृष्णले अर्जुन मार्फत हामीलाई सम्झाउनु भएको छ। यो अध्यायमा 24वटा श्लोक रहेको छ र यो अध्यायको सारांश श्री प्रभुपादले यसरी लेख्नुहुन्छ, शास्त्रीय नियमहरू पालन नगरी मनोमानी ढङ्गले जीवन बिताउने आसुरी स्वभावले युक्त भएका मानिसहरूले अधम योनि प्राप्त गर्दछन् र फेरि पनि भौतिक बन्धनमा पर्दछन्। तर दैवी गुणहरूले युक्त भएका शास्त्र सम्मत नियमित जीवन यापन गर्ने मानिसहरूले भने क्रमशः आध्यात्मिक सिद्धि प्राप्त गर्दछ। 2 कुरोको चर्चा श्री प्रभुपादले यहाँ गर्नुभएको छ। अर्को अध्याय रहेको छ 17औं अध्याय। 17औं अध्यायमा श्रद्धाका प्रकार, श्रद्धा कस्तो कस्तो किसिमको हुन्छ, भोजन कस्तो प्रकारको हुन्छ, हामीले चाहिँ आचरण कस्तो प्रकारको हुन्छ, बानीलाई शुद्ध गर्ने अथवा बानीको अभ्यास अथवा बानीको तपस्या के हो, यो कुराहरूको चर्चा श्री प्रभुपादले तात्पर्यमा मजाले सम्झाउनुहुन्छ र भगवान श्री कृष्णले यसलाई 28वटा श्लोकमा भन्नुभएको छ। श्री प्रभुपादले यो अध्याय अथवा 17औं अध्यायको सारांश भन्नुहुन्छ, प्रकृतिका 3 गुणहरूबाट 3 प्रकारका श्रद्धा उत्पन्न हुन्छ। रजोगुण र तमोगुणमा श्रद्धा गरेर सम्पन्न गरिएका कर्मबाट केवल अस्थायी किसिमका भौतिक फल मात्र प्राप्त हुन्छ।
तर शास्त्रीय आदेशको अनुसरण गर्दै सत्वगुणमा रहेर सम्पन्न गरिएको कर्मले हृदयलाई शुद्ध बनाउँदछ र भगवान कृष्णप्रति शुद्ध श्रद्धा र भक्ति उत्पन्न हुन्छ। चैतन्य महाप्रभुले हुन्छ चेतो दर्पण मार्जन भव महा दावा अग्नि निर्वापन। चित्तलाई शुद्ध बनाउनु छ भने हरे कृष्ण महामन्त्र र आफ्नो श्रद्धालाई तमोगुणबाट रजोगुण, रजोगुणबाट सतोगुण र सतोगुणबाट शुद्ध सतोगुणमा लाने प्रक्रियालाई श्री प्रभुपादले अथवा भगवान श्री कृष्णले यहाँ चर्चा गर्नुभएको छ 17औं अध्यायमा। 18औं अध्यायमा विशेष गरी यो अध्यायको जरुरी थिएन, तर पनि सारांशको रूपमा चाहिँ उपसंहार सन्यासको पूर्णता, श्रीमद् भगवत गीताको महात्म्य पनि भनिन्छ। श्रीमद् भगवत गीताको महत्त्व के हो र श्रीमद् भगवत गीता स्वीकार गरेपछि हामीले के पाउँछौँ र वास्तवमा अर्जुनको जुन दोस्रो अध्यायको 7औं श्लोकमा भनेको धर्मसम्म मूढ चेता, त्यो चेतना कसरी जागरूक भयो यो कुरोको चर्चा र त्यसपछि भगवत गीताको महात्म्यमा सञ्जयद्वारा भनिएको यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर यो श्लोकको पनि चर्चा र भगवानले जुन गुह्यम ज्ञानभन्दा गुह्यम ज्ञान बताउनुहुन्छ कि सर्वधर्मान् परित्याज मामेकं शरणं व्रज अहं त्वां सर्वपाप विमोक्षयिष्यामि मा शुच। ब्राह्मण, क्षेत्रीय, वैश्य र अन्य वृत्तिका व्यक्तिहरू कस्तो कस्तो वृत्ति हुनुपर्छ, कस्तो कस्तो आचरण हुनुपर्छ, यो कुराहरूको चर्चा र मूलभूत रूपमा सारांशको रूपमा सन्यासको पूर्णताको चर्चा चाहिँ यो अध्यायमा गरिएको छ। यो अध्यायमा 78 वटा श्लोक रहेको छ र 78 वटा श्लोकमा चाहिँ 78 वटा श्लोक अथवा यो अध्यायको सारांशमा श्री प्रभुपादले भन्नुहुन्छ के लेख्नुहुन्छ, कृष्ण मानवीय चेतना र क्रियाकलापमा पर्ने प्रकृतिका गुणहरूको प्रभाव र त्यागको अर्थ बताउनुहुन्छ। महाब्रह्मको अनुभूति, भगवत गीताको महिमा र श्रीमद् भगवत गीताको अन्तिम निष्कर्षको व्याख्या गर्नुहुन्छ। धर्मको सर्वश्रेष्ठ मार्ग तथा अन्तिम निष्कर्ष भगवान श्री कृष्णको शरणमा जानु हो। यसले मानिसलाई समस्त पापहरूबाट मुक्त गराउँदछन्, व्यक्तिलाई पूर्णतया प्रबुद्ध गराउँदछ र कृष्णको शाश्वत आध्यात्मिक धाममा फर्किन समर्थ गराउँदछ। मूलभूत रूपमा त्यसपछि अर्को रहेको छ परिशिष्ट लेखकको परिचय, सन्दर्भ, ग्रन्थहरू र श्लोक अनुकर्मिका। यी चाहिँ विषय सूचीको विषय रहेको छ। मूलभूत रूपमा 18 अध्याय र 3 वटा पहिला र 4 वटा पछिका कुराहरूको चर्चा गरिएको छ। यो श्रीमद् भगवत गीतामा जम्मा 700 वटा श्लोक छ। धृतराष्ट्रले एउटा श्लोक बोल्नुभयो, सञ्जयले 41 वटा, अर्जुनले 84 वटा, कृष्णले 574 वटा। अर्जुनले 84 श्लोक बोल्नुको उद्देश्य के हो भने यो भगवत गीता हामीले आफ्नो जीवनमा धारण गरेपछि 84 वटा जन्म, जुन 84 लाख प्रकारको जन्म छ, त्यो जन्मबाट चाहिँ हामी पार तर्छौँ र त्यो जन्ममा पार तर्नका लागि हामीलाई मूलभूत रूपमा के भनिएको छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे र भगवानलाई अर्पण गरिएको प्रसाद अथवा उचिष्ट महाप्रसादको रूपमा खाने, श्रीमद् भगवत गीता र भागवतम जस्ता शास्त्रहरूको विमर्श गर्ने र भगवानको श्री विग्रहलाई स्थापना गरेर भगवानको सेवा गर्ने। यही प्रक्रिया श्रीमद् श्री अभय चरण बिन्द भक्ति वेदान्त स्वामी श्री प्रभुपादद्वारा स्थापित गरिएको अन्तर्राष्ट्रिय कृष्ण भावना अनुसार परिचालित गरिएको छ। सबैलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्नुहोस् र यी र यस्तै विषयसँग आज हामी यहाँ बिट मार्न चाहन्छौँ र सबैलाई धन्यवाद। आगामी आउने दिनमा तपाईहरुले आशीर्वाद प्रदान गर्नुहोस्, तपाईहरुले आशीर्वाद दिनुहोस् कि अझ पनि हामी चर्चा विमर्शलाई निरन्तरता दिन सकौं र आजको लागि यति भन्दै तपाईहरुलाई धेरै धेरै धन्यवाद फेरि र यो च्यानललाई सब्स्क्राइब, शेयर, लाइक गरिदिनु ताकि अरु व्यक्तिहरुले पनि यो श्रीमद् भगवत गीताको बारेमा चर्चा र विमर्श गर्न पाउन्, मलाई पनि केही आन्तरिक रूपमा सुझाव दिन पाओस्। हरे कृष्ण। श्रीमद् भगवत गीता यथारूप की जय। जगतगुरु श्री प्रभुपाद की जय। श्री गुरु महाराज की जय। निताई गौर प्रेमानंदे। हरि हरि बोल। हरे कृष्ण।